नमस्कार। आज चाहिँ हामी एउटा बिजनेस प्लान हेर्दैछौँ र सबैभन्दा पहिले हामीले बुझ्नुपर्ने भनेको चाहिँ के हो भने प्लानिङ भनेको के हो त, प्लान भनेको के हो त। जेनरली चाहिँ हामी प्लान अथवा प्लानिङलाई चाहिँ थिङ्किङ बिफोर डुइङ एनिथिङ भन्छौँ, जसको अर्थ हुन्छ कि हामीले केही गर्नुभन्दा अगाडि गरिने एउटा डिप थिङ्किङ अथवा हामीले बनाइने एउटा प्लान अथवा योजना, जसलाई चाहिँ हामी प्लान भन्छौँ। र बिजनेस प्लान भनेको के हो त? अब बिजनेस प्लान भनेको चाहिँ अब बिजनेस गर्नुभन्दा अगाडि हामीले गरिने सम्पूर्ण क्रियाकलापलाई चाहिँ हामी बिजनेस प्लान भन्छौँ। सोर्ट एनालाइसिस हुनसक्छ, मार्केट स्ट्राटेजी बनाउने कुराहरू हुनसक्छ, कस्ट प्रोजेक्सनका कुराहरू हुनसक्छ, रेभिन्यू स्ट्रिमहरू हुनसक्छ, अथवा कसरी कमाउने, के गर्ने, कहाँ लगेर बेच्ने, कसरी चाहिँ बेच्ने, कस्तो कस्टमरहरूलाई कन्ज्युमरहरूलाई चाहिँ टार्गेट गर्ने, तिनीहरू चाहिँ यो बिजनेस प्लान अन्तर्गत चाहिँ पर्छन्। र आज चाहिँ हामी यहाँ फिस फार्म इन नेपाल भन्ने एउटा एक्जाम्पल हेर्दैछौँ र मलाई लाग्छ कि यो एउटा एक्जाम्पल हेरेपछि तपाईँहरूलाई केही आइडिया हुनेछ, बिजनेस प्लान भनेको के हो भनेर चाहिँ तपाईँहरूलाई आइडिया हुनेछ। र फिस फार्म इन नेपालमा चाहिँ हामीले एमा राखेका छौँ, हामीले बिजनेस ओभरभ्यू भनेर चाहिँ एमा राखेका छौँ। बिजनेस ओभरभ्यूमा चाहिँ हामीले समरी राख्छौँ, बिजनेस सम्बन्धित जुन चाहिँ बिजनेस हामी गर्न जाँदैछौँ त्यसको समरी राख्छौँ। हामी किन आवश्यक छ त, किन गर्न जाँदैछौँ त, कस्तो कस्तो अपर्च्युनिटिजहरू हुन सक्छन् त, होइन? अनि कहाँ गर्ने त, किन गर्न जाँदैछौँ त, होइन? जस्तै किन गर्न जाँदैछौँमा चाहिँ अब हामीसँग वाटर रिसोर्सेस पर्याप्त छ, होइन? अनि अन्डर प्रोडक्सन भइरहेछ फिस मिट। त्यसरी चाहिँ हामी एउटा फिस फार्मको एउटा समरी बिजनेस ओभरभ्यूमा चाहिँ राख्छौँ। अर्को भनेको चाहिँ हामीले सोर्ट एनालाइसिस गर्नुपर्ने हुन्छ। सोर्ट एनालाइसिस भनेको चाहिँ के हो त? सोर्ट एनालाइसिस भनेको चाहिँ हाम्रो बिजनेसको सम्पूर्ण कुराहरूलाई चाहिँ हामी यहाँ एनालाइसिस गर्छौँ। क्या हाम्रो स्ट्रेन्थ के छ, विकनेस के छ, अपर्च्युनिटिज के छ र थ्रेटहरू के छन् त भनेर चाहिँ हामी यहाँ चाहिँ एनालाइसिस गर्छौँ। फर्स्टमा चाहिँ स्ट्रेन्थ। अब जस्तै फिस मार्केटको अथवा फिस फार्मिङको स्ट्रेन्थ चाहिँ के हुन सक्छ त? स्ट्रेन्थ भनेको चाहिँ हाम्रो कस्टमर्स धेरै छन्, हेल्दी रिलेसनसिप छ हाम्रो होटेल्ससँग, फिस मर्चेन्टसँग, मार्केटसँग, यिनीहरू भनेको चाहिँ हाम्रो स्ट्रेन्थ हुनसक्छ। अथवा गभर्मेन्ट सब्सिडाइजहरू छन्, तिनीहरू भनेको स्ट्रेन्थ हुनसक्छ। विकनेस भनेको चाहिँ के हुनसक्छ त? विकनेस भनेको चाहिँ अब इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कुराहरू आउन सक्छन् यहाँ, होइन? डिस्ट्रिब्युसन च्यानलको कन्फ्लिक्टहरू आउन सक्छन् यहाँ। अब हामीले मार्केटमै पुर्याउन सकेनौँ भने हाम्रो वेस्टेज हुनसक्छ, हाम्रो माछाहरू चाहिँ बिग्रिन सक्छ, होइन? हामीसँग त्यसको लागि चाहिँ के कस्ता खालको विकनेसहरू हुन सक्छन् तिनीहरूलाई चाहिँ हामी यहाँ राखिन्छ, लेख्छौँ हामी यहाँ। अपर्च्युनिटिज भनेको चाहिँ के हो त? अपर्च्युनिटिज भनेको चाहिँ अब अवसर चाहिँ के छन् त? यदि हामीले चाहिँ फिस फार्मिङ गऱ्यौँ भने चाहिँ हाम्रो अवसर चाहिँ के हुनसक्छ त? भला है हामीसँग डिस्ट्रिब्युसन च्यानल कम्ती छ, होइन? अनि इन्फ्रास्ट्रक्चर डेभलपमेन्टहरू प्रोपरली रूपमा भइरहेका छैनन्, बाटो राम्रो छैन, बिजुली छैन, होइन? यस्ता कुराहरू, यथावत कुराहरू छन् नि। यिनीहरू नभए तापनि हाम्रो अपर्च्युनिटिज चाहिँ के छ त? मार्केट छ हामीसँग, अथवा अन्डर प्रोडक्सन भइरहेछ, हाम्रो देश चाहिँ डिपेन्डेन्ट छ अरूसँग। यदि अरू देशसँग चाहिँ हाम्रो डिपेन्डेन्ट भएको मार्केटलाई चाहिँ हामीले यहीँ चाहिँ लोकली
प्रोडक्सन गऱ्यौँ भने चाहिँ हाम्रो कस्ट पनि कम हुन जान्छ। ट्रान्सपोर्टेसन कस्टहरू भयो, सिपिङ कस्टहरू भनेको कम्ती हुन्छ र हामीले चाहिँ उनीहरूसँग कम्पिट गर्न सक्छौँ। यिनीहरू भनेको चाहिँ अपर्च्युनिटिज भयो र त्यसबाट चाहिँ हामीले फाइदा लिन सक्छौँ र प्रफिट कमाउन सक्छौँ। बिजनेसको अल्टिमेट गोल भनेको प्रफिट हुन्छ। अर्को भनेको चाहिँ थ्रेट हुनसक्छ। थ्रेटहरू भनेको चाहिँ अब चुनौतीहरू चाहिँ के हुन सक्छन् त? अब थ्रेटहरू भनेको चाहिँ अब एउटा भनेको कम्पिटिटर्सकै हुनसक्छ। एउटा गभर्मेन्टले प्रोपरली अथवा गभर्मेन्टले चाहिँ यो अथवा यो फिस फार्मिङतिर चाहिँ हेरेको छैन अथवा सब्सिडाइजहरू चाहिने कुराहरूमा दिएको छैन। पोलिसिजहरू राम्रो भएको छैनन्, बनाइएको छैन। ब्याड वेदर भयो, एउटा नेचुरल डिजास्टरहरू भयो एउटा, र अर्को भनेको प्रोपर मार्केटिङ च्यानलहरू छैनन्। यिनीहरू चाहिँ हाम्रो थ्रेट हुनसक्छ र यी थ्रेटहरूबाट चाहिँ हामीले ओभरकम गर्न चाहिँ के गर्नुपर्छ भनेर नि हामीले सोच्नुपर्ने हुन्छ। र अर्को बुदामा चाहिँ हामी मार्केट एनालाइसिस गर्छौँ। मार्केट एनालाइसिसमा चाहिँ के पर्छ त? मार्केट हाम्रो कस्तो छ त? ओभरअल हाम्रो फिस मिटको मार्केट चाहिँ कस्तो छ त? हाम्रो मार्केटमा चाहिँ फिस चाहिँ कति कन्जम्सन हुँदैछ त? अन्त नेपालमा अझै पनि फिस मिटलाई त्यति अरू मिटको तुलनामा चाहिँ त्यति कन्जम्सन गरिँदैन। तर अहिले भनेको धेरै हस्पिटालिटी सेक्टरमा भयो, एउटा टुरिज्म इन्डस्ट्रीहरूमा भयो, होटेल्सहरूमा भयो, फिस पनि एउटा कुजिनको रूपमा चाहिँ मेन कुजिनको रूपमा चाहिँ हामीले पाउन सक्छौँ। र यसमा चाहिँ हाम्रो मार्केट कति छ, कस्तो खालको छ, मार्केटमा छिर्नलाई के गर्नुपर्छ, यिनीहरू सबै हामीले यो मार्केट एनालाइसिसभित्र चाहिँ गर्छौँ हामी। र अर्को भनेको चाहिँ सेल्स एन्ड मार्केटिङ स्ट्राटेजी। सेल्स एन्ड मार्केटिङ स्ट्राटेजी कस्तो बनाउन सकिन्छ त? हामीसँग मानौँ एकछिन हामीसँग पर्याप्त मात्रामा चाहिँ प्रोडक्सन छ, तर हामीसँग एडभर्टाइजमेन्ट छैन भने त्यो प्रोडक्सनको केही काम छैन, किनकि हामी बेच्नै सक्दैनौँ। अन्त बेच्नै सक्दैनौँ, हामीले बेच्न सकेनौँ भने हाम्रो भनेको लस हुने त्यो त पक्का पक्की नै हुन्छ। र अहिलेको जमाना भनेकै मार्केटिङ चाहिँ एकदम स्ट्रङ हुनुपर्छ। जुनै पनि कुरामा मार्केटिङ एकदम स्ट्रङ चाहिन्छ। र त्यसको लागि चाहिँ हामीले सेल्स एन्ड मार्केटिङ स्ट्राटेजी बनाउनु पर्छ। सेल्स एन्ड मार्केटिङ स्ट्राटेजी कसरी बनाउन सकिन्छ त? एडभर्टाइजमेन्ट गरेर हुन्छ कि? एडभर्टाइजमेन्ट चाहिँ अब फुड रिलेटेड म्यागजिन्समाहरू हुनसक्छ, वेबसाइटमा हुनसक्छ। अहिले त धेरैवटा वेबसाइटहरू छन्। हामीले अब फेसबुकमै पनि लगाउन सकिन्छ। अहिले डोर टु डोर सेलहरू हुनसक्छ, पर्सनल सेलिङहरू हुनसक्छन्, होइन? मार्केटमा गएर चाहिँ फिस मिट सपहरूमा चाहिँ हामीले डिस्काउन्टहरू दिएर हुन्छ कि? र त्यसरी चाहिँ हाम्रो एडभर्टाइजमेन्टहरू गरेर चाहिँ हामी मार्केटिङ स्ट्राटेजी एउटा बनाउन सक्छौँ। फुड एक्सपोजरमा भयो, बिजनेस फेयर्सहरूमा देखाएर भयो, होइन? इन्टरनेटहरूबाट त अब भइ नै हाल्यो त्यो। डाइरेक्ट मार्केटिङ भनेको पर्सनल सेलिङहरू भयो, होम डेलिभरी गरेर हुन्छ कि? अहिले भनेको सबैभन्दा गोल्डमा चाहिँ सबैभन्दा धेरै चलेको भनेको चाहिँ होम डेलिभरी। अब चाहिँ हरेक कुरा पनि कस्टमर्सलाई चाहिँ हामी उनीहरूको निडलाई चाहिँ फुलफिल गर्नुपर्ने हुन्छ। उनीहरू फिजिकल्ली आएर नकिने पनि हामीले डेलिभर गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले चार्ज लिन सकिन्छ र मिनिमम चार्ज लिन सकिन्छ।
र अहिले भनेको चाहिँ कन्ज्युमर भनेको चाहिँ कस्टमर्स भनेको चाहिँ किङ हो। अहिले चाहिँ हामीले चाहिँ राजा अथवा किङ जस्तो चाहिँ व्यवहार गर्नुपर्छ उनीहरूसँग। अर्को भनेको चाहिँ सोर्स अफ इन्कम। सोर्स अफ इन्कम पनि हामीले प्रोजेक्सन गर्नुपर्ने हुन्छ। अब हावाको तालमा त फिस फार्मिङ चल्दैन, हाम्रो बिजनेस त अगाडि बढ्न सक्दैन। त्यसको लागि हामीले यो वर्षमा यति कमाउने, यो वर्षमा यति कमाउने, यो वर्षमा यति कमाउने भनेर हामीले प्रोजेक्सन बनाउनुपर्छ। नभए हाम्रो यो प्लानिङ चाहिँ सक्सेस हुँदैन। र सोर्स अफ इन्कम चाहिँ प्रोजेक्सन गर्दा चाहिँ हामीले के कुरामा ध्यान दिनुपर्छ त? होइन त, के कुरामा ध्यान दिनुपर्छ त? हाउस होल्डको स्पेन्डिङ, होइन, त्यहाँ ध्यान दिनु पर्यो। एउटा ब्याड वेदर, नेचुरल डिजास्टर, गभर्मेन्ट पोलिसिज, यिनीहरू सबैलाई ध्यान दिएर मात्रै हामीले प्रोजेक्सन गर्नुपर्छ। किनकि यी कुराहरूले डाइरेक्ट इम्प्याक्ट गरेर हुन्छ हाम्रो फार्ममा, हाम्रो मार्केटमा। त्यही भएर चाहिँ यिनीहरूलाई पनि हामीले एउटा च्यालेन्जेसको रूपमा चाहिँ राखेर चाहिँ हामीले प्रोजेक्सन गर्नुपर्ने हुन्छ। जति बेला जे पनि हुनसक्छ नि त। गभर्मेन्ट पोलिसी चेन्ज भयो भने हाम्रो मार्केट सेयर चाहिँ खोसिन सक्छ। यी यथावत कुराहरूले चाहिँ हामीले ध्यानमा राखेर चाहिँ हाम्रो सोर्स अफ इन्कमको प्रोजेक्सन गर्नुपर्ने हुन्छ। इन्कमलाई चाहिँ प्रोजेक्सन गर्नुपर्ने हुन्छ। यति यति कमाउँछु, त्यसपछि मात्रै प्रोजेक्सन गर्नुपर्ने हुन्छ। अथवा यति कमाउँछु भनेर त्यसपछि मात्रै हामीले सोच्नुपर्ने हुन्छ। र अर्को भनेको प्राइसिङ स्ट्राटेजी। प्राइसिङ स्ट्राटेजीमा चाहिँ सोर्स अफ इन्कममै हो। प्राइसिङ स्ट्राटेजीमा चाहिँ के गर्ने त? प्राइसिङ स्ट्राटेजीमा चाहिँ कसरी चाहिँ प्राइस चाहिँ हाम्रो डिटरमाइन गर्ने त? प्राइसिङ स्ट्राटेजीमा चाहिँ धेरै तरिकाले गर्न सकिन्छ। तर हामीले चाहिँ यहाँ फिस फार्मिङको फिस मिट मार्केटमा चाहिँ हामीले कम्पिटिटर्सलाई चाहिँ हेरेर चाहिँ प्राइसिङ स्ट्राटेजी बनाएका छौँ। होइन, कम्पिटिटर अनुसार चाहिँ हामीले प्राइसलाई चाहिँ सेट गरेका छौँ। अथवा उनीहरूको प्राइसभन्दा मुनि माथि हामीले कहिले जानु हुँदैन। सकेसम्म हामीले चाहिँ मिनिमम कस्ट चाहिँ अथवा प्राइस चाहिँ सेट गर्ने कोसिस गर्छौँ हामी। क्वालिटी एन्ड क्वान्टिटी हामीले दिने कोसिस गर्नुपर्छ। अर्को भनेको पेमेन्ट अप्सन। पेमेन्ट अप्सन त अब धेरै हुनसक्छ। अहिलेको जमानामा पेमेन्ट अप्सन भनेको चाहिँ हाम्रो ब्याङ्क ट्रान्सफरबाट हुनसक्छ, क्यासलेस भइसक्यो हरेक कुरा, होइन अहिले। अथवा अब पेमेन्ट क्यासबाट पनि हुनसक्छ। जसले चाहिँ इन्टरनेटको युज गर्न जान्दैन, जसले चाहिँ ब्याङ्क ट्रान्सफरको ज्ञान छैन, अनलाइनबाट तिर्न सक्दैन, उसलाई चाहिँ हामी क्यासबाटै तिर्न पनि क्यासबाटै हामीलाई भनेर क्यासमै बेच्न पनि सक्छौँ हामी। ब्याङ्किङ ट्रान्सफर त भइ नै हाल्यो, अनलाइन ब्याङ्किङ। चेक्सहरूबाट नै हामीले एक्सेप्ट गर्छौँ। र यिनीहरू भनेको चाहिँ हामीले दिएको कस्टमर्सहरूलाई दिएको, कन्ज्युमर्सहरूलाई दिएको एउटा पेमेन्ट अप्सन हो। जुनै तरिकाबाट पनि हामीलाई चाहिँ पेमेन्ट गर्न सक्छन् उनीहरूले चाहिँ हाम्रो प्रोडक्सनलाई कन्जम्सन गरे बापत। पब्लिसिटी एन्ड एडभर्टाइजिङ स्ट्राटेजी। पब्लिसिटी र एडभर्टाइजिङ स्ट्राटेजी कसरी गर्ने त? बोथ प्रिन्ट एन्ड म्यागजिन्सहरूबाट, होइन। अर्को भनेको स्पोन्सर रिलेभेन्ट कम्युनिटी बेस्ड इभेन्ट्स प्रोग्राम्सहरूबाट, इन्टरनेट सोसियल मिडिया प्लेटफर्महरूबाट भयो, कन्ट्याक्ट विथ होटेल्स एन्ड रेस्टुरेन्ट्सहरूबाट भयो। यिनीहरू भनेको चाहिँ हाम्रो पब्लिसिटी एन्ड एडभर्टाइजिङ स्ट्राटेजी भयो। फाइनेन्सियल प्रोजेक्सन एन्ड कस्टिङ। फाइनेन्सियल प्रोजेक्सन एन्ड कस्टिङमा चाहिँ के हुन्छ त? अब फाइनेन्सियल प्रोजेक्सन एन्ड कस्टिङमा चाहिँ के हुन्छ नि त? फाइनेन्सियल प्रोजेक्सन एन्ड कस्टिङमा चाहिँ अब हामीले चाहिँ फाइनेन्सियल अथवा फाइनेन्सियली रूपमा कति चाहिन्छ त? हामीले चाहिँ यो फिस फार्मिङमा चाहिँ हामीले 20 लाख चाहिँ हामीले इनिसियल कस्ट चाहिन्छ भनेर चाहिँ हाम्रो एउटा फिजिबिलिटी रिपोर्टमा चाहिँ हामीले देखाएका छौँ। अथवा फिजिबिलिटी रिपोर्टले चाहिँ त्यति हाम्रो कस्ट चाहिन्छ भनेर चाहिँ, इनिसियल कस्ट चाहिँ त्यति लाग्छ भनेर चाहिँ हाम्रो अनुमान छ, प्रेडिक्सन छ।
र जुन अमाउन्ट चाहिँ हाम्रो ल्यान्डमा खर्च हुन्छ, लिज अफ ल्यान्डमा खर्च हुन्छ, पर्चेज अफ हो त्यो बुढाबुढीहरू किन्छ नि तिनीहरूबाट खर्च हुन्छ, तिनीहरूमा वाटरमा हुनसक्छ र ओदर्स भनेको चाहिँ अब बनाउनु पऱ्यो होइन, त्यसको लागि मेन्टेन गर्नु पऱ्यो, तिनीहरूमा खर्च हुनसक्छ, हुन जान्छ। फन्डिङ जेनेरेसन, अब फन्डिङ जेनेरेसन चाहिँ अब हामीले प्रोजेक्सन मात्रै गरेर त हुँदैन होइन, त फाइनेन्सियल प्रोजेक्सन मात्रै गरेर त हुँदैन, यति हामीलाई चाहिन्छ भनेर त्यतिकै त हुँदैन। त्यसको लागि चाहिँ हाम्रो फन्डिङ जेनेरेसन चाहिँ कसरी गर्ने त? अब फन्डिङ जेनेरेसन चाहिँ एउटा पर्सनल सेभिङबाट हुनसक्छ अथवा सेल अफ स्टक, हामीसँग स्टक छ भने सेल गरेर हुनसक्छ 10 लाख, हामीले चाहिँ यहाँ चाहिँ सेल गरेर 10 लाख ल्याउने भनेका छौँ, र ब्याङ्क लोनबाट 10 लाख, त्यसको लागि माथिको फाइनेन्सियल प्रोजेक्सनको 20 लाख इनिसियल कस्ट लाग्छ भनेका थियौँ। त्यसमा चाहिँ अब पर्सनल सेभिङबाट 10 लाख र ब्याङ्क लोनबाट 10 लाख ल्याएर चाहिँ 20 लाख बनाउने भनेका छौँ हामीले। र अर्को भनेको चाहिँ एक्सपेन्सन एन्ड सस्टेनेबिलिटी। एक्सपेन्सन चाहिँ कति गर्ने त हामीले, हाम्रो एम चाहिँ कति हो त, टार्गेट कति हो त, भिजन हामीले कतिको राखेका छौँ त, कहाँ पुग्ने छ त हाम्रो भिजन, यिनीहरूलाई चाहिँ हामी यहाँ राख्छौँ हामी एक्सपेन्सन सस्टेनेबिलिटीमा चाहिँ। र त्यो मार्केटमा चाहिँ भइराख्नुको लागि चाहिँ कस्तो खालको हाम्रो स्ट्राटेजी हुन्छ त, तिनीहरू सबैलाई चाहिँ हामी एक्सपेन्सन र सस्टेनेबिलिटीमा राख्छौँ, र यसरी चाहिँ हाम्रो एउटा बिजनेस प्लान कम्प्लिट हुन्छ।